Explica. Yeah, A few moments later. Spicy ramen go.
What that I didn't
मुकबैंग जस्तो पनि लागेन अनि त्यो स्कुल नेता बनाएको भए चाहिँ त्यही विद्यालय जान्थ्यो कि नेता पढ्नको लागि अब यस्तै हो हाम्रो नेपाली कटो यो मासु चाहिँ खान सकिनँ मिठो भयो त राजेशले बनाएको स्पिका मजाले बनाउनु भएको अचार पुगेन अनि तिमीहरू मासाले नि अरू हामी एक किलो मासुमा अझ एउटा चाहिँ फिला ल्याउनु पर्थ्यो कि अनि बिचमा कति राम्रो हुन्थ्यो त्यो होइन अन्डा एउटा उसिनेर दिनभरि पकाएको पकाएको कति नै समय लागेन हो क्या दिदी बा समय लाग्यो त भन्दा भयो हाम्रो मुखबाट एन्ड गर्नु मलाई हाम्रो जाँदा तेरो खुलाले चुन्नी कुर्ती यो तेरी काली त्वे देखी सिटी ताली बजोंची पूरी थलकी बजारा बजोंची सिटी थलकी बजारा ओ कने बाली ओ बिंदुली का पाली